सभामुखज्यूलाई कि चाहिँ म एक्लो मान्छे भनेर एउटा माननीय भनेर एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है। किनभने अरूले 10-15 मिनट 20 मिनट 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्। म एक्लो छैन। तपाईँहरूको कुनै पनि पार्टीभन्दा पार्टीको सदस्यहरू हुनुहुन्छ तपाईँहरूको, तिनीहरूभन्दा तपाईँहरूको पार्टी सदस्यहरूभन्दा मेरो चाहिँ समर्थकहरू धेरै छन् नेपालमा। साँच्चै पत्याउनुहुन्न भने जनमत लिनुहोस्, जनमत लिनुहोस् बाहिर गएर होइन। म एक्लो छैन, मेरो साथमा सारा नेपालीहरू छन्। सारा नेपालीले मलाई चिन्छन्, बच्चा बच्चाले चिन्छन्, टोल टोलमा चिन्छन्, गल्ली गल्लीमा चिन्छन्। त्यस कारणले 5 मिनट मलाई स्वीकार्य छैन है। अब म धेरै कुरा गर्न चाहन्न। मैले खोजेको त जिडिपीको 1% बजेट रिसर्च इनोभेसनमा छुट्याइयोस् भन्ने हो। जिडिपीको नसक्ने भनिसकेपछि यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु। त्यो चाहिँ आओस् हेर्नुहोस्। खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु। त्यो चाहिँ आओस् हेर्नुहोस्। यो कुरा मैले अहिले नै जानकारी दिएँ। त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन। तपाईँहरूले हेर्नुहोस् त्यो 46 कतिवटा छ त्यहाँ, कति पानाको, त्यहाँ चाहिँ विज्ञान भन्ने शब्द छँदै छैनन्। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नि अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको हो? पहिलाको पुरानो सरकारहरूले त गर्यो ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलिक दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि, खै भेटेको? यो कुरा चाहिँ म चाहिँ एकदमै छ। र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो। माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्। मेरो श्राप म फिर्ता लिन्छु ल। यो कुरा